नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालीको आकांक्षालाई सफल पार्ने ऊर्जा मन्त्री भण्डारीको प्रतिबद्धता। सरकारका योजना कार्यान्वयन गर्ने महिला बालबालिका मन्त्री चौधरीको दाबी। कर्णाली प्रदेश सरकारमा नेपाली कांग्रेस सहभागी। यज्ञ बहादुर भिसी सामाजिक विकास मन्त्री र दीनबन्धु श्रेष्ठ ऊर्जा मन्त्रीमा नियुक्त। नेपाली शेयर बजारको इतिहासमा सबैभन्दा उच्च बिन्दु। परिसूचक 150 अङ्कले बढेर रेकर्ड बिन्दुमा। नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा बन्दुकधारीको आक्रमणबाट 88 जनाको मृत्यु। थप घटना हुन नदिन सुरक्षा फौजद्वारा उच्च सतर्कता। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको श्रृङ्खला स्पेनमा हुने पक्का। अब पूरा समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्नुभएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणाको अध्यक्षतामा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहनु भएको छ। वरिष्ठताका आधारमा न्यायाधीश हरिकृष्ण कार्की तेस्रो स्थानमा पर्ने भए पनि उहाँका विषयमा यसअघि कुरा उठेपछि उहाँ इजलासमा बस्नु भएको छैन। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विवाद आएपछि प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्ने र आजका लागि सुनवाई तय गर्नु भएको हो। नेपालको संविधानमा सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएमा त्यस्तो मुद्दा हेर्न प्रधान न्यायाधीशले संवैधानिक इजलासमा न्यायाधीश तोक्ने व्यवस्था रहेको छ। उक्त इजलास सञ्चालन गर्न संविधानले सर्वोच्च अदालतलाई अधिकार दिएको छ। आजदेखि उक्त विवादमा सुनवाई सुरु भएको छ। यस सम्बन्धी विवादमा 30 वटा रिट निवेदन परेका छन्। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पुनर्गठन गर्नुभएको संवैधानिक इजलासको सरकारी वकिलले विरोध गरेका छन्। यसअघि रिट निवेदकका कानुन व्यवसायीले न्यायाधीश द्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई इजलासमा राखिएका प्रति आपत्ति जनाएपछि नयाँ इजलास गठन गरिएको हो। तर उक्त इजलासमा केसी र श्रेष्ठको विपक्षमा राय दिनुभएका न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईलाई राखिएको भन्दै हटाउन सरकारी पक्षका वकिलले माग गरेका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्तले यो इजलासमा कार्की र भट्टराई बस्न नमिल्ने जिकिर गर्नुभएको छ। न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईले प्रतिनिधि सभाको विघटन र नेकपा विभाजनको विषयमा एक आपसमा सम्बन्धित रहेको राय राख्नु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान केन्द्रित हुने बताउनु भएको छ। आइतबार मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री भण्डारीले आफूहरूले उठाएको माग र मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेकाले आफूहरू सरकारमा सहभागी भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री ओलीले लिनुभएको समृद्ध नेपाल सुखी नेपालीलाई सफल पार्नको निम्ति आफ्नो ध्यान जाने बताउनु भएको हो। समाजवादी पार्टी र चाहिँ अहिले नेकपा एमालेको जुन त्यो चाहिँ सहकार्यमा बनेको सरकार अथवा भनौँ हामी सहकार्य गर्न आएका छौँ र यो घाम जस्तो छर्लङ्ग के छ भने हामीले निरन्तर भन्दै आएका छौँ हामीले बोकेका माग मुद्दाको सम्बोधन जसले गर्दछ त्यसलाई हामी भित्र शक्ति मान्छौँ र त्यसैको आधार हामी सहकार्य गर्छौँ भनेर आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले हाम्रा जायज माग मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढेको छ र त्यसले हामीले के भने सहकार्य गर्ने बाटो खुलेको छ र आज हामी सहकार्य गर्न आएका छौँ। उहाँले ऊर्जा मन्त्रालय मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड भएकाले मन्त्रालयका काम कारबाहीलाई चुस्त र प्रभावकारी हिसाबले अगाडि बढाउने बताउनु भएको छ।
यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले सरकारले यसअघि नै बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले सरकारले बनाएका नीति तथा योजना जुन कार्यान्वयन हुन सकेका छैनन् ती कार्यान्वयन हुन नसकेका कामहरूलाई कार्यान्वयन गर्न आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधालाई छिटो र सहज रूपमा दिलाउन पनि आफूले जोड दिने बताउनुभयो। महिला बालबालिका ज्येष्ठ नागरिक तथा एकल महिलाले राज्यबाट पाउने सुविधा कतिपय स्थानीय निकायको ढिला सुस्तीले गर्दा समयमै नपाएको गुनासोहरू भएको भन्दै उहाँले आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न आग्रह पनि गर्नुभयो। मेरो फर्स्ट प्राथमिकता चाहिँ त्यो हुन्छ जुन समाजसँग जुडेको एकदमै हरेक घरमा महिला र बालबालिका र ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूको के कमी छ, के उहाँहरूलाई पाइरहेको छैन, उहाँको सुविधा जुनको उहाँ हकदार हुनुहुन्छ, उहाँ आफ्नो हकबाट वञ्चित कसरी भएको रहेछ, त्यो आफ्नो आफ्नो जुन निकाय छ त्यसलाई चुस्त र दुरुस्त बनाएर टाइममै समयमै चाहिँ सबै चिज चाहिँ हुनु पर्यो, न कि आजको भोलिको पर्सि गर्दा पनि जति बेला महिनामा दिनु छ भने महिनैमा दिने। मन्त्री चौधरीले समाजमा रहेका विभिन्न कुरीति अन्त्यका लागि 5 वर्षीय रणनीति कार्ययोजनाको फाइल सदर गरेर कार्यभार सम्हाल्नु भएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेना मुलुकको संविधानले प्रदत्त गरेको क्षेत्राधिकारको परिधिमा रहेर देश र जनताको पक्षका काम गर्ने बताउनु भएको छ। आफ्नो 1000 दिन कार्यकालको अवसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधान सेनापति थापाले सेनाले सही समयमा सही सूचना प्रवाह गर्दै आएको बताउनु भएको छ। त्यसैगरी सञ्चार क्षेत्र र सेनाबीचको सम्बन्ध सुमधुर रहेको बताउनु भएको छ। फरक प्रसङ्गमा नेपाली सेना संविधान प्रदत्त क्षेत्र अधिकारको परिधिमा रहेर देश र जनताको पक्षका लागि काम गर्ने उहाँले बताउनुभयो। सञ्चार जगतसँगको सम्बन्धलाई विशेष महत्त्व दिँदै आएको छ र आम नागरिकलाई तथ्यपरक समाचार प्रवाह गरी राष्ट्रिय सुरक्षालाई सुदृढीकरण गर्ने कार्यमा नेपाली मिडिया र मिडिया कर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने पक्षलाई नेपाली सेनाले बुझेको छ। आफू सेनापति भएपछि लागू गरेको दीर्घकालीन सोच सहितको कमान्ड मार्गनिर्देशन कार्यान्वयनप्रति आफू पूर्ण सन्तुष्ट भएको पनि प्रधान सेनापति थापाले बताउनुभयो। कार्यकालको 1000 दिनमा आइपुग्दा लक्षित कार्य सम्पादन सूचक मैले सोचे भन्दा सन्तोषजनक पाएको छु, जुन मेरा लागि र यो संस्थाको निमित्त अत्यन्तै उत्साहप्रद छ। संविधानले परिकल्पना गरेको संघीय संरचना अनुसार नै नेपाली सेनाको कमान्ड परिकल्पना र सञ्चालन भएको भन्दै प्रधान सेनापति थापाले सेनाको आन्तरिक कार्यगत प्रणाली अनुसार 3+1 कार्यान्वयनमा ल्याइएको पनि बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कर्णाली प्रदेश सरकारमा नेपाली कांग्रेस पनि सहभागी भएको छ। प्रदेश सरकार गठन भएको 3 वर्षपछि कांग्रेस सरकारमा सहभागी भएको हो। 2074 को चुनावपछि कर्णालीमा प्रमुख प्रतिपक्षको हैसियतमा रहेको कांग्रेस नेकपा विभाजनसँगै सत्तारूढ दल बनेको छ। कांग्रेसले सरकारमा सहभागी हुने निर्णय गरेसँगै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शनिबार मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। कांग्रेसलाई सरकारमा सहभागी गराउन मन्त्रालय नै विभाजन गरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय थपिएको छ। प्रदेश सभामा 6 जना सांसद रहेका कांग्रेसका तर्फबाट यज्ञबहादुर विशी सामाजिक विकास मन्त्री र दीनबन्धु श्रेष्ठ जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। विशी सुर्खेत र श्रेष्ठ जुम्लाबाट निर्वाचित समानुपातिक सांसद हुनुहुन्छ। नवनियुक्त मन्त्रीले आइतबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीबाट शपथ ग्रहण गर्नुभएको छ। कांग्रेस सरकारमा सहभागी भएसँगै मन्त्री परिषद 8 सदस्यीय बनेको छ। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि कर्णालीमा सरकारको नेतृत्व माओवादीले पाएको थियो।
राष्ट्रिय जनमोर्चाका नेता कृष्ण थापालाई प्रदेश सभा सदस्य पदमा पुनर्बहाली गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। पार्टीको निर्देशन नमानेको भन्दै जनमोर्चाले थापालाई पार्टी सदस्यता र गण्डकी प्रदेश सभा सदस्य पदबाटै हटाएको थियो। पार्टीको निर्णयको विरुद्धमा थापा सर्वोच्च जानुभएको थियो। आइतबार न्यायाधीश कुमाल चुडालको इजलासले थापालाई पार्टीको राजनीतिक दल सम्बन्धी कानुन र व्यवहारिक कारणले पदबाट हटाउन नसक्ने भएकाले पुनर्बहाली गर्न आदेश दिएको हो। गण्डकी प्रदेशमा पार्टीको निर्णयलाई अटेर गरेर नयाँ सरकार बनाउन साथ नदिएको भन्दै थापालाई जनमोर्चाले प्रदेश सभा सदस्यबाट हटाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 अनुसार नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा आइतबार अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिका कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा जनाइएको छ। कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्य कर्मीमाथि आक्रमण भएका घटना सार्वजनिक भएपछि कारबाहीका लागि सरकारले कानुन बनाएको हो। नेपालमा कोभिड-19 अर्थात् कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 90,000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 6,636 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 89,217 मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 3,479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,471 जनाको PCR परीक्षण गर्दा 3,024 जना र 3,262 जनाको एन्टिजेन परीक्षण गर्दा 455 गरी 3,479 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 28.9% कोरोना संक्रमण पुष्टि भएको तथ्याङ्क छ। यस्तै थप 69 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,898 पुगेको छ। राष्ट्रिय मानवाधिकार आयोगले 2 राउटे युवतीको गोपनीयताको संरक्षण गर्दै घटनाका दोषीलाई तत्काल कारबाही गर्न सरकारसँग माग गरेको छ। सुर्खेतको गुर्बाकोट नगरपालिका 9 का युवाले स्थानीय राउटे समुदायका युवतीलाई प्रलोभनमा पारी मदिरा सेवन गराई यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि आयोगको कर्णाली प्रदेश शाखा कार्यालयले अनुगमन गरेको थियो। आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गरी निजहरूको स्वास्थ्य परीक्षण गर्न र भौतिक सुरक्षा गरी जीवनको अधिकार संरक्षणमा तत्काल आवश्यक पहल गर्न र प्रभावकारी अनुसन्धान मार्फत दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आग्रह गरिएको हो। स्थानीय 3 जना युवाले राउटे समुदायका 2 युवतीलाई प्रलोभनमा पारी स्थानीय होटलमा लगेर यौनजन्य कार्य गर्न बाध्य बनाएको उक्त घटनाका कारण निज युवतीलाई राउटे समुदायले अस्वीकार गर्ने सम्भावना देखिएको र ज्यानै जोखिममा पर्न सक्ने अनुगमन पाइएको विज्ञप्तिमा जनाइएको छ। केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्यामा कमी आएको छ। संक्रमण दर कम हुनु सुखद पक्ष हो, तर संक्रमित संख्या घट्नुमा कोभिड परीक्षणको दायरा घटाइएको पनि प्रश्न देखिन्छ। नेपालमा पछिल्ला केही दिन यता कोरोना संक्रमितको संख्या र मृत्यु दरमा कमी आएको छ। कुनै समय दैनिक 9,000 बढीको संख्यामा संक्रमित र 200 बढीको संख्यामा मृत्यु हुने गरेकोमा हाल 4,000 को हाराहारीमा संक्रमित भेटिने गरेका छन्। त्यस्तै संक्रमण भएर मृत्यु हुनेको संख्यामा पनि निकै कमी आएको छ। यसो हुनुमा सरकारले परीक्षणको दायरा घटाउनु मुख्य कारण रहेको बताइएको छ। तर सरकारी अधिकारीहरूले भने परीक्षण दायरा नघटाइएको र संक्रमितको संख्यामै कमी आएको दाबी गरेका छन्। प्रत्येक प्रदेशमा 1,00,000 2 लाखसम्म एन्टिजेन पठाएर प्रत्येक पालिकाहरूले वाडावाडामा एन्टिजेन टेस्टहरू बढाइएको छ। PCR ल्याबहरू पहिले जस्तै यथावत सञ्चालनमै छन्। त्यसले गर्दा परीक्षणको दायरा चाहिँ घटाएको होइन, तर सिम्टोमेटिक अथवा चाहिँ त्यो रोगका लक्षण भएका परीक्षण गराउन आउनेको संख्या कम हुनु भनेको चाहिँ हाम्रो समाजमा रोगीहरू अलिकति कम छन्। त्यसले गर्दा पनि नआएको
देशभरका 90 बढी अस्पताल तथा प्रयोगशालाबाट परीक्षण गरिँदै आए पनि परीक्षण दर केही दिन यता न्यून देखिएको छ। संक्रमण दर कमी देखिनुमा निषेधाज्ञा कोरोना विरुद्धको खोपले पनि काम गरेको अधिकारीहरूको भनाइ छ। यता अर्थमन्त्री विष्णु पौडेलले मङ्सिरमा हुने चुनाव अगावै सम्पूर्ण नागरिकलाई खोपको सुनिश्चितता गर्ने बताउँदै आएका छन्। जबकि कतिपय ज्येष्ठ नागरिकले कोरोनाको दोस्रो डोज खोप नै पाएका छैनन्। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले भने खोप ल्याउन प्रयासरत रहे पनि विश्वस्त बनाउन नसकेको स्वीकार गर्दछन्। हाम्रैमा उत्पादन गर्न सक्ने क्षमता नभएको र अन्यत्र मुलुकबाट आयात गर्नुपर्ने हुनाले चाहिँ यसमा केही कठिनाइहरू छन्। तर पनि चुनाव अगाडिको जुन रकम दिन्छ सरकारको त्यो चाहिँ पुरा हुन्छ होला। तर पनि अब हामीसँग इतिहास छ, हामीसँग भर्खरै एउटा उदाहरण छ कोभिसिल्डको। त्यसले गर्दा ठ्याक्कै निश्चित भएर चाहिँ सक्छौँ नै भन्ने त छैन। तर पनि हामी प्रयासरत छौँ। महामारी व्यवस्थापनका लागि उपचारसँगै रोकथाम तथा नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने हुन्छ। संक्रमण फैलन नदिन परीक्षणको दायरा बढाउनुका साथै सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउनु आवश्यक छ। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। पाल्पा अस्पतालमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। अस्पतालका अध्यक्ष नेत्र पाण्डेका अनुसार हाल 30 जना बिरामी उपचारपछि निको भएर घर फर्किएको र हाल अस्पतालमा 4 जना कोभिड-19 का बिरामी मात्र रहेका छन्। अस्पतालमा अक्सिजन सहितका बेडहरू पूर्ण रूपमा व्यवस्थित रहेको र कोभिडका बिरामीलाई बेड लगायत अक्सिजनको अभाव नहुने अध्यक्ष पाण्डेले जानकारी दिनुभयो। हामीसँग अहिले बिरामीहरू आएको खण्डमा हामीले भर्ना गर्ने क्षमता छ। हामीले अक्सिजन डेली रेगुलर गाडी पठाउने र अक्सिजन फिलिङ गरेर लिएर आउने काम गरिरहेका छौँ। हामीसँग अहिले समस्या तत्कालीन बिरामीहरू आएमा कुनै पनि समस्या छैन। दीर्घकालीन रूपमा हामीले अक्सिजन प्लान्टको काम पनि सुरु गरेका छौँ। आज 2 बजे टेन्डर खुल्दैछ। अस्पतालमा अहिले कोरोनाका फाटाफुट्ट मात्र बिरामी उपचारका लागि आउने गरेको अध्यक्ष पाण्डेले बताउनुभयो। सरकारले बजेट मार्फत चुरे क्षेत्रको गिटी बालुवा बिक्री वितरण खुला गरेपछि मध्य क्षेत्र मरुभूमि बन्ने पानीको समस्या हुने भन्दै चौतर्फी विरोध सुरु भएको छ। तर राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी नहुने स्पष्ट पारेको छ। सरकारले बजेट वक्तव्य मार्फत चुरे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी गर्न लागेको भन्ने विषयमा आलोचना भइरहेको बेला राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले आइतबार पत्रकार सम्मेलन गर्दै समिति चुरे भावर तराई मधेसको संरक्षणप्रति संवेदनशील रहेको र चुरे क्षेत्रको दोहन हुन नदिन प्रतिबद्ध रहेको जनाएको छ। चुरे क्षेत्रमा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरी निकासी गर्ने कुनै पनि कार्यक्रम नभएको समितिले स्पष्ट पारेको छ। सरकारले चुरे दोहन गर्न लागेको भन्दै राजनीतिक वृत्तमा तीव्र आलोचना भएको छ। तर बुँदा नम्बर 179 ले चुरे क्षेत्रलाई नसमेट्ने समितिले बताएको छ। बजेट वक्तव्यको बुँदा नम्बर 179 मा चुरेको सन्दर्भमा केही कुरा नलेखिएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बताउनुभयो। चुरे भावर तराईका नदीबाट गिटी ढुङ्गा बालुवा उत्खनन नगरिने पनि प्रश्न पार्नुभयो। 179 लाई चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर एस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। चुरेमा खानी खनिँदैन, क्लियर छ। त्यो खानी खनिने ठाउँमा पनि वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ, त्यहाँ विज्ञको सल्लाह हुन्छ, त्यहाँ चाहिँ त्यसको नियम कानुन कार्यविधि मापदण्ड बन्छ। पत्रकार सम्मेलनमा वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण पौडेलले चुरेबाट कुनै खानीजन्य ढुङ्गाजन्य वस्तु निकाल्ने बजेट वक्तव्यको उद्देश्य नभएको बताउनुभयो। चुरे क्षेत्रबाट उत्खनन नगरिनेमा विश्वस्त हुन समेत आग्रह गर्नुभयो। नेपालको चुरे प्रणालीबाट चुरे भनेर जुन डिफाइन गरिएको छ हजुरहरूलाई थाहा छ, यो कहाँसम्म छ, यसको चाहिँ प्रभाव कहाँसम्म छ भन्ने विषय छ। त्यहाँ चाहिँ नि कुनै खानीजन्य ढुङ्गाजन्य चाहिँ नि विषयहरू निकाल्ने चाहिँ नि अहिलेको चाहिँ नि बजेट वक्तव्यको मकसद होइन र त्यसले चाहिँ नि त्यो भन्दैन, त्यो होइन।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले बजेट वक्तव्यको बुँदा नम्बर 179 चुरेसँग सम्बन्धित नभएको बताउनुभयो। सरकारले माथिल्लो पहाडी भेगमा रहेका स्रोतहरूलाई प्रयोग गर्न खोजेको बताउनुभयो। बजेट वक्तव्यमा आएको कुरा हो, यो चुरेसँग कुनै सम्बन्धितै छैन। खास गरिकन यो चाहिँ पहाडी भागहरूमा माथिल्लो पहाडी भागहरूमा जहाँनिर चाहिँ त्यो किसिमको माइन्स र मिनरलहरूको जुन चाहिँ डिपोजिट छ त्यो डिपोजिटलाई हामीले युज गर्न लागेको हो। बेसिकली अहिले यो चाहिँ 179 नम्बरको जुन बुँदा छ बजेट वक्तव्यमा आएको कुरो, यो बेसिक कुरै यही हो। भएका हाम्रा रिसोर्सहरूलाई युज गर्ने कि नगर्ने, यो त बिना बित्थाको जात्रा जस्तो भन्छु म, किनभने चुरे सम्बन्धी यो यसले बोलेकै छैन। वर्तमान सरकारको उद्देश्य समृद्ध हासिल गर्ने भएकाले खानीको सम्बन्धमा देशका विभिन्न 14वटा जिल्लामा विस्तृत अध्ययन थालिएको उहाँले जानकारी दिनुभयो। विस्तृत प्राविधिक अध्ययन सकेपछि वातावरणीय र सामाजिक पक्षको पनि अध्ययन गरिने र नेपालमा भएका स्रोतहरूको प्रयोग मार्फत देशलाई समृद्ध बनाउने बताउनुभयो। निषेधाज्ञाका कारण खान नपाएका पशुपन्छीलाई बुद्ध थानका टेजरले आहाराको व्यवस्था गरेको छ। निषेधाज्ञाका घर बाहिर कोही ननिस्किँदा सडकमा रहेका कुकुर, बाँदर तथा परेवाहरू भोकै परेपछि टेजरका प्रोपाइटर सूर्यदीप श्रेष्ठले घरमै खाना बनाएर पशुपन्छीलाई दैनिक आहारका व्यवस्थापन गर्नुभएको हो। हरेक दिन किमडोल, मञ्जुश्री राणा र स्वयम्भू महाचैत्य वरिपरि रहेको करिब 125 देखि 135 कुकुरहरू, सयौं बाँदर र परेवालाई आहाराको व्यवस्थापन गरिएको श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले मनकारीहरूलाई आफ्नो वरिपरि रहेको पशुपन्छी तथा गरिब निमुखाहरूलाई सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। नेपाल र भारतका सीमावर्ती जिल्लाका उच्च पदस्थ अधिकारी बीच सुरक्षा बैठक सम्पन्न भएको छ। मोरङ र सुनसरीका प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख तथा भारतको बिहार राज्य स्थित अररिया जिल्लाका प्रमुख डीएम र सुरक्षा प्रमुख बीच आइतबार जुम मार्फत छलफल भएको हो। छलफलका क्रममा दुवैतर्फका अधिकारीहरूले कोरोना नियन्त्रणका लागि आपसी सहकार्य र साझा प्रयास आवश्यक रहेकोमा जोड दिनुभएको थियो। छलफलमा मोरङका प्रमुख जिल्ला अधिकारी कोसहरी निरौला, मोरङ प्रमुख जिल्ला अधिकारी प्रहरी उपरीक्षक सन्तोष खड्का, मोरङका सशस्त्र प्रमुख प्रहरी उपरीक्षक तीर्थ पौडेल, सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रमुख उमेश ढकाल, सुनसरी प्रहरी प्रमुख उपरीक्षक कमल थापा, सशस्त्रका सुनसरी प्रमुख प्रहरी उपरीक्षक माधव पौडेल र भारत अररियाका प्रमुख डीएम प्रशान्त सीएच र प्रहरी प्रमुख यदकान्त सहभागी हुनुभएको थियो। अब आर्थिक समाचार। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा निजी क्षेत्रसँग सम्बन्धित कार्यक्रम कार्यान्वयनको तयारी गर्न अर्थ मन्त्रालयले कार्यदल गठन गरेको छ। आइतबार निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्थासँग छलफलपछि मन्त्रालयले स्टार्टअप व्यवसाय र कार्यस्थलमा आधारित तालिम तथा रोजगारी कार्यक्रम सम्बन्धी गृह कार्य गर्न कार्यदल गठन गरेको हो। अर्थ मन्त्रालयका सहसचिव महेश भट्टराई संयोजक रहेको कार्यदलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय योजना आयोगका साथै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघका प्रतिनिधि रहेका छन्। संयोजक भट्टराईले कार्यदलले आर्थिक वर्ष 2078-79 सुरु भएसँगै कार्यक्रम कार्यान्वयन गर्ने गरी असार मसान्तभित्रै आवश्यक कार्यविधि र कार्ययोजना बनाउने बताउनु भएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्न हुन उत्प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा 25 लाख रुपैयाँसम्म बिउ पुँजी कर्जा उपलब्ध गराउने उल्लेख गरिएको छ। यसका लागि 1 अर्ब रुपैयाँको च्यालेन्ज फन्ड स्थापना गर्ने पनि बजेटमा उल्लेख गरिएको छ। बजेटमा स्वदेशी उद्योगले आवश्यकताको अनुरूप सिपयुक्त जनशक्तिको विकास गर्न निजी क्षेत्रको साझेदारीमा उत्पादन तथा सेवामूलक उद्योगमा प्रशिक्षार्थी कामदारहरूलाई 3 महिनाको न्यूनतम पारिश्रमिक बराबरको अनुदान उपलब्ध गराई कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्न 1 अर्ब रुपैयाँ छुट्याइएको छ।
कारोबार हुने साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 50 अङ्कले बढेर नयाँ रेकर्ड बिन्दुमा पुगेको छ। ब्याङ्किङ समूहको शेयरमा सुधार आउँदा नेप्से 50.13 अङ्कले बढेर 2906.89 बिन्दुमा पुगेको हो। यो नेपालको शेयर बजार इतिहासमा सबैभन्दा उच्च बिन्दु हो। आइतबार ब्याङ्किङ समूहको शेयर 69.85 अङ्कले बढेको छ। यस्तै विकास ब्याङ्कको शेयर 96 अङ्कले, फाइनान्सको 28 अङ्कले, अन्यको 67 र माइक्रो फाइनान्स र लगानी समूहको शेयर 4 अङ्कले बढेको छ। व्यापार, होटल्स, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा उत्पादन समूहको शेयर भने घटेको छ। आइतबार 3 करोड 74 लाख किता शेयर 17 अर्ब 27 करोड 17 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 21 करोड रुपैयाँको कारोबार भएको छ। आइतबार सबैभन्दा धेरै महिला लघुवित्त गुडविल फाइनान्स सहित 5 कम्पनीको शेयर 10% बढेको छ। राधी जलविद्युत कम्पनीको शेयर सबैभन्दा धेरै 9% गिरावट आएको छ। शुक्रबार तोलामा 1500 रुपैयाँले घटेको सुनको मूल्य आइतबार फेरि बढेको छ। सुनको मूल्य आइतबार प्रति तोला 700 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाल सुनको मूल्य तोलाको 94,100 रुपैयाँ कायम भएको छ। यसै गरी तेजाबी सुनको भाउ तोलाको 93,600 रुपैयाँ निर्धारण भएको छ। यसअघि शुक्रबार छापावाल सुनको भाउ तोलाको 93,400 रुपैयाँ कायम भएको थियो। यता चाँदीको मूल्य पनि प्रति तोला 15 रुपैयाँले बढेर 1,355 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,891 डलर हाराहारीमा कारोबार भइरहेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको श्रृङ्खला स्पेनमा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव अशोकनाथ प्याकुरेलले श्रृङ्खला स्पेनमा हुने भएको जानकारी दिनुभएको हो। खेलको मिति केही दिनमै आइसिसीले टुङ्गो लगाउने पनि सचिव प्याकुरेलले बताउनुभयो। त्रिदेशीय प्रतियोगिता जुलाईको दोस्रो हप्तातिर हुने सम्भावना छ। स्कटल्यान्डमा हुने तालिका रहेको विश्वकप लिग 2 कोरोनाको महामारीपछि लगाइएको यात्रा प्रतिबन्धका कारण प्रभावित भएको थियो। लिग अन्तर्गत नेपाल, ओमान, अमेरिका, नामिबिया, स्कटल्यान्ड, पपुवा न्युगिनी र युएईले 9वटा श्रृङ्खला तालिका थियो। तर नेपालले जम्मा एउटै मात्र श्रृङ्खला खेलेको छ। रोजर फेडरर फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेका छन्। आफ्नो क्षमताभन्दा कमजोर प्रदर्शन गरेका फेडररले जर्मनीका डोमिनिक कोएफरलाई पराजित गरेका हुन्। 39 वर्षका फेडररले 7-6, 7-5, 6-7, 3-7, 7-6, 7-4 र 7-5 को सेटमा जित निकालेका हुन्। 20 पटकका ग्रान्ड स्ल्याम विजेता स्विस खेलाडी फेडररलाई जित निकाल्न 3 घण्टा 35 मिनट लाग्यो। उनले चौथो चरणमा 9औं वरियताका इटालियन खेलाडी मातेओ बेरेतिनीसँग प्रतिस्पर्धा गर्नेछन्। 25 वर्षका बेरेतिनीले दक्षिण कोरियाका क्वान सुन वुलाई 7-6, 8-6, 6-3 र 6-4 को सेटमा पराजित गरेर पहिलो पटक फ्रेन्च ओपनको चौथो चरणमा स्थान बनाएका हुन्। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्डले आयोजना गर्ने T20 ब्लास्ट गुमाउने भएका छन्। सन्दीप अर्को सातादेखि सुरु हुने T20 ब्लास्टमा पहिलो पटक वर्सेस्टर सायराबाट खेल्ने तयारीमा थिए। तर कोरोनाको संक्रमण बढेसँगै नेपाल सरकारले अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको र भिसा आउन ढिला भएपछि उनले T20 ब्लास्ट गुमाउने लगभग निश्चित जस्तै भएको बताइएको छ। T20 ब्लास्ट जुन 9 देखि सेप्टेम्बर 18 सम्म चल्नेछ। T20 ब्लास्ट छुटे पनि सन्दीप द 100 खेल्न जाने तयारीमा जुटेका छन्। अब मौसम समाचार।
आज राति देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्नु भएको छ। उक्त इजलास सञ्चालन गर्न संविधानले सर्वोच्च अदालतलाई अधिकार दिएको छ। आजदेखि उक्त विवादमा सुनवाई सुरु भएको छ। यस सम्बन्धी विवादमा 30 वटा रिट निवेदन परेका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाले मुलुकको संविधानले प्रदत्त गरेको क्षेत्राधिकारको परिधिमा रहेर देश र जनताको पक्षमा काम गर्ने बताउनु भएको छ। उहाँले सञ्चार क्षेत्र र सेनाबीचको सम्बन्ध सुमधुर रहेको पनि बताउनु भएको छ। कारोबार हुने साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 50 अङ्कले बढेर नयाँ रेकर्ड बिन्दुमा पुगेको छ। नेप्से 50.13 अङ्कले बढेर 2906.89 बिन्दुमा पुगेको हो। आइतबार 3 करोड 74 लाख किता शेयर 17 अर्ब 27 करोड 17 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 21 करोड रुपैयाँको कारोबार भएको छ। बन्दुकधारीहरूको आक्रमणमा परि नाइजेरियामा कम्तीमा 88 जनाको मृत्यु भएको छ। देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने केबी राज्यमा भएको घटनामा परि कैयौं घाइते भएको अधिकारीहरूले जनाएका छन्। घटनास्थलबाट प्रहरीले सुरुमा 66 वटा र पछि थप 22 सहित 88 शव निकालेको स्थानीयले जानकारी दिएका छन्। घटनापछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको श्रृङ्खला स्पेनमा हुने भएको छ। नेपाल क्रिकेट संज्ञानका सचिव अशोकनाथ प्याकुरेलले श्रृङ्खला स्पेनमा हुने जानकारी दिनुभएको हो। खेलको मिति केही दिनमै आइसिसीले टुङ्गो लगाउने पनि सचिव प्याकुरेलले बताउनु भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नमस्कार।